सुरु गरौँ हैन। मुन कठायत जी अब सुरु गरौँ हैन। सुरेश लामाजी हाम्रो अडियो सुनिन्छन् हैन। सुरेश लामाजी, रन्जु सापकोटाजी, ल अब हामी सुरु गरौँ। ल ओके, ल सबैजनाले कमेन्ट्स गर्नुस् त यो क्वेसन। ल अब सबैजनाले कमेन्ट्स गर्नुस् त यो इज टु यो छ भने यो तल्लोको कुन हुन्छ। ल सबैजनाले ध्यान दिनु होला। ल कमेन्ट्स गर्नुस् त हजुरहरूले कमेन्ट्स गर्नुस् त। हेर्नुस् त कतिजनाले गर्न सक्नुहुन्छ। ल सबैजनाले कति हुन्छ हजुरहरूले कमेन्ट्स गर्नुस् त। वर्ल्ड हिस्ट्री जी, अरु साथीले डी, विजय शुभेच्छा जी डी, विजय कुमार शाह जी बी, हलेश्वर जी डी, ल सुजन केसी जी, भगवती भट्टराई जी डी, कल्पना जी डी। ल ओके, हेर्नुस् यसमा के छ सबैजनाले ध्यान दिनु होला। हेर्नुस् यसको लजिक के छ। ल सबैजनाले विमल जी के हाम्रो आवाज सुनिएन। ल ओके, ल अब हेर्नुस् यसमा के छ सबैले ध्यान दिनु होला। यो दुईटा डिजिटलाई के गरेको छ, प्लस गरेको छ। मतलब 5 + 3। यो 4 ले भाग गरेको हो बाई के 4 भनेको के यो 2 भएन। 2 भएन। ल ओके, यसमा पनि अब हेर्नुस् त। अब यसमा हेर्नुस् त, यसमा डी मा सुरुमा हेर्नुस् 9 + 9 बाई कति 9 भनेको के 2 हुँदैन। यो 2 हुँदैन भनेको यो डी। सी मलाई भन्नुस् त सी किन भन्नुभयो। सी को लजिक भन्नुस् त कसैले कि सी किन हुन्छ। ल मलाई भन्नुस् सी, हजुरहरूले सी किन भन्नुभयो। अर्को कुनै लजिक छ हजुरहरूले कमेन्ट्स गर्नुस् त। अर्को कुनै लजिक। ल डी ओके, नेक्स्ट। ल यसलाई भन्नुस् क्वेसन नम्बर 15। यसमा हेर्नुस् त सबैजनाले ट्राई गर्नुस् त यसलाई कसरी गर्न सकिन्छन्। ल हजुरहरूले कमेन्ट्स गर्नुस् त सबैजनाले। सुनिता योगी जी भन्नुस् त डी इज करेक्ट, गुड। अब क्वेसन नम्बर 15 लाई भन्नुस् त। 15 को ल क्वेसन नम्बर 15 भन्नुस् त। 15 को सी, एसके म्युजिक जी डी, विजय कुमार शाह जी सी। ल हेर्नुस् यसमा के छ सबैले ध्यान दिनु होला। 140 डी, कल्पना डाङ्गी जी यो डी हैन। सी डी ए, राधा
जी ए, दुर्गा दाहाल जी डी, कुमार ओली जी सी, ल ओके। हेर्नुहोस् यसको लजिक के छ सबैले ध्यान दिनु होला। यो 40 गुन्ने कति 2, 40 गुन्ने 2 भनेको कति 80। 80 मा कति चाहिँ एड गरेको हो, कति एड गरेको छ त ध्यान दिनु होला। कति एड गरेको छ, यो 40 को आधी एड गरेको हो, 20 एड गरेको छ, प्लस 20 गर्दा 100, त्यही हुन्छ नि। यो 100 भनेको त्यही हो। अब हेर्नुस् अब यता 56 मा के गर्नु पर्छ नि, इन्टु 2, इन्टु 2 गर्दा कति हुन्छन् 112, इन्टु 2 गर्दा 112, 112। यसमा कति एड गर्नु पर्छ, 40, यता के 56 को आधी एड गर्नु पर्छ 28। गुड। यसमा 28 एड गर्नु पर्छ, यो 56 को आधी एड गर्नु पर्छ भनेको कति 140। दैट इज योर आन्सर। यसरी हजुरहरूले सोच्नु होला। नेक्स्ट ल 16 नम्बर क्वेशन हेर्नुस् त। यसमा के गरेको हो हजुरहरूले कमेन्ट्स गर्नुस् त। महेश कुमार यादव जी 16 नम्बर क्वेशन। 16 को कति हुन्छ सी। शुभेच्छा रेग्मी जी 16 को सी। डिजिटल सम, लजिक, लजिक मलाई चाहियो लजिक। सागर भट्टराई जी, सपना पांडे जी सी, लॉजिक। रुपेश महतो जी सी। शुभेच्छा रेग्मी जी 6 गुन्ने 6 गुन्ने 3/2। गुड। हेर्नुस् यसलाई हामी कसरी गर्न सक्छौं ल ध्यान दिनुस् त। यसमा के गरेको हजुरले ध्यान दिनुला, यो सबै डिजिटको मल्टिप्लिकेसन, सबै डिजिटको मल्टिप्लिकेसन हो। हेर्नुस् 5 गुन्ने 6 गुन्ने 2 अनि यो बाई 2 भनेको यो 30 आएन। विचार गर्नुस् त, यो 30 आएन। ल यता पनि अब हेर्नुस् त 6 गुन्ने 6 गुन्ने कति 3। अब बाई के गर्दिनुस् 2 गर्दिनुस्। गुड। विमल जी सबैलाई गुणन गर्ने र 2 ले भाग गर्ने। गुड। यसरी हजुरहरूले के गर्नुस् कि लजिक पनि तपाईहरुले के गर्नुस् कि शेयर गर्नुस्। बाई 2 यो 2 ले यो कति 3, 6 तिरी 18 तिरी के 54। दैट इज योर आन्सर। यसरी हजुरहरूले सोच्नु होला। अजय जी नेक्स्ट गरौ। नेक्स्ट। गुड। ल हेर्नुस् त यसमा ल हजुरहरूले कमेन्ट्स गर्नु त यसमा कुन हुन्छ हजुरले कमेन्ट्स गर्नुस्। क्वेशन नम्बर 17। अब चाहिँ 17 को कमेन्ट्स गर्नुस् त। 201 लजिक भन्नुस् त। हेर्नुस् त यसमा के छ हेर्नुस् त। यो यसमा यो ठीक बीचको, यो ठीक बीचमा यो 0 छ। यदि यसमा 1 मैले के गर्दियो, ठीक बीचमा मैले के गर्दिए 1 मैले राख्दिए। हेर्नुस् त
0लाई 1 मा कन्भर्ट गरिदिए भने यसमा ठिक बीचलाई 1 मा कन्भर्ट गर्दा के हुन्छन् 111। तर अप्सनमा छैन 111। अप्सनमा छैन भने यो प्याटर्नको के काम? अप्सनमा हुनु पर्ने। ल म तपाईँ हुनु यो पनि यता यो प्याटर्न पनि यता बन्न सक्छ। यो प्याटर्न पनि बन्न सक्छन् यता। यदि अप्सनमा यदि 111 भएको भए यो पनि प्याटर्न बन्थ्यो। हजुरले के ध्यान दिनु होला कि यस्तो क्वेशनमा उसले कस्तो कस्तो प्याटर्न बनाउन सक्छन् त्यो कुरा हजुरले एकदमै ध्यान दिनु होला। हेर्नुस् एउटा प्याटर्न, अर्को प्याटर्न उसले के गर्न सक्छ हेर्नुस् यता के गरेको हो प्लस कति 100 गरेको छ। यसमा के गर्दिने यसमा पनि प्लस के गर्दिने 100 गर्दिने। यो पनि प्याटर्न हो भनेको कति हुन्छन् 200 कति 1 हुन्छ। हजुरले के ध्यान दिनु होला हेर्नुस् म तपाईलाई भन्छु यस्तो क्वेशन हुन्छन् सेम, क्वेशन सेम हुन्छन् तर उसले के गर्दिन्छ उसले के गर्दिन्छन् यो 201 को सट्टामा अर्को अप्सन चाहिँ राखिदिन्छन् कति 111। यदि अप्सनमा 111 छ भने निश्चित बुझ्नु होला आन्सर चाहिँ के हुन्छन् यो बी हुन्छन् 111 हुन्छ। क्वेशन सेम हुन्छन् अप्सन चेन्ज गरिदिन्छन्। अप्सन चेन्ज गरियो भने के हुन्छन् यसको आन्सर पनि के हुन्छन् चेन्ज हुन्छन्। हजुरहरूले ध्यान दिनु होला किन एनालोजी चाहिँ के हुन्छन् कि 100% अप्सनमा निर्भर गर्छन्। नेक्स्ट ल अब मलाई भन्नुस् ल यसमा भन्नुस् त आयो कसैको माइन्डमा 18 को सी वर्ल्ड हिस्ट्री जी किशन पाठक जी ल यसमा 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 हेर्नुस् त हो डिजिटल सम्बाट पनि गुड। यो भन्दा अघिमा हेर्नुस् त एकजना साथीले चाहिँ एउटा चाहिँ हेर्नुस् त यसमा यसमा एकजना साथीले हेर्नुस् त यता के गरेको थियो यसको डिजिटल सम 2 अर्को लजिक उहाँले भन्दै हुनुहुन्थ्यो यसको डिजिटल सम 3 त यसको डिजिटल सम यता के 2 भने यता के हुन्छन् डिजिटल सम यता 3 हुन्छ यसको डिजिटल सम 3 हो। यो पनि लजिक छन् ठिक हो यो पनि लजिक हो यसमा। तर 18 को हेर्नुस् त 18 को अब शुभेच्छा रेग्मी जी ल यो क्वेशनलाई हेर्नुस् त ल सुरक्षा रेग्मी जी ल हजुरले ध्यान दिनुस् ल योसँग यसको रिलेसन हो हेर्नुस् त योसँग यसको रिलेसन हो भने मलाई के योसँग यता रिलेसन मलाई के गर्नु पर्ने हुन्छन् पत्ता लगाउनु पर्ने हुन्छन्। एनालोजीमा यस्तो पनि हुन्छ 2 टाइप्स को एनालोजी हुन्छन्। एउटा के हुन्छन् योसँग यसको रिलेसन हुन्छ भने हामीलाई के गर्नुपर्छ योसँग अर्को रिलेसन पत्ता लगाउनु पर्ने हुन्छन्। यस्तो पनि त रिलेसन हुन्छ शुभेच्छा जी हैन। ल ध्यान दिनुस् भनेको के हो 0.5 को क्यूब छ शुभेच्छा जी छैन यसको क्यूब हो भने अब मलाई के यो 2 को पनि मलाई क्यूब चाहियो यता 2 को क्यूब भनेको कति 8 हुँदैन दैट इज द आन्सर भएन। हजुरको लजिक र मेरो लजिकले आन्सर सेम आएन त्यो निश्चित आउँछन्। यदि तपाईको लजिक ठीक छ भने आन्सर सेम आउनु पर्छ। कृष्ण पाठक जी
विजेता राईजी सी गुड। यसरी पनि गर्न सकिन्छन्। नेक्स्ट ल यो क्वेसन हेर्नुस् त। ल अब मलाई भन्नुस् यसको आन्सर कति हुन्छ? हजुरहरूले कमेन्ट्स गर्नुस् त। राधिका बुद्धाजी कमेन्ट्स गर्नुस् त। क्वेसन नम्बर 19 ल हैन हजुरको हेर्नुस् यदि हजुरको लजिक ठीक छ भने आन्सर सेम हुन्छ। दुई ल यसलाई अब 19 मा हेर्नुस् त। अब शुभेच्छा रेग्मीजी अब हामी 19 मा जाऊ। 19/4 15/4 लजिक चाहियो मलाई, लजिक चाहियो। कृष्ण पाठक जी, रेणुका अधिकारी जी मलाई लजिक चाहियो, लजिक। कृष्णा मुनि जी बी, विजय जी, विजय दास +1 गुड। हजुर अब मलाई भन्नुस्, मलाई पहिला यो भन्नुस् त यो फ्र्याक्सनलाई पनि डेसिमलमा कन्भर्ट गर्नुस् त। यो फ्र्याक्सनलाई डेसिमलमा कन्भर्ट गर्दा कति हुन्छ? ल भाग गर्नुस् त। 4 ले 13 मा भाग गर्नुस् भनेको कति? 4 तिया 12 यो 1 भनेको यो 100 बन्छन्। यो पोइन्ट कति? यो 25 भनेको कति? 3 डेसिमल कति? 25। अब पनि तपाईको माइन्डले केही भनेन? अब तपाईको माइन्डले केही भनेन? विमल जी हो यसमा के गरेको छन्? यो +1 हो, अरु केही पनि छैन भने। अब यता हेर्नुस् त यसमा पनि +1 गर्दा कति हुन्छ? 4 हेर्नुस् त 4 डेसिमल कति? 75। 4 डेसिमल 75 भनेको कुन? रंजीत सिंह जी कुन? यसमा गर्नुस् त 19 मा 4 ले भाग गर्नुस् त 4 चौको कति? 16 हैन। यो 3 भनेको कति? 4 चौको 16 अनि त्यसमा यो कति? 300। 300 मा 4 ले भाग गर्दा कति हुन्छन्? यो 75 भएन। हेर्नुस् त भनेको आन्सर कुन हुन्छ? बी हुन्छ। हजुरले ध्यान दिनु होला, 1 ले बढेको हो। यो 3.75 मा +1 गर्दा 4.75 हुन्छ। 4.75 भनेको कति? हेर्नुस् त 19 बटे कति? 4। आन्सर बी हुन्छ। भनेन हजुरको माइन्डले भनेन? कृष्ण पाठक जी बी इज राइट, गुड। नेक्स्ट गरौँ अब हैन। नेक्स्ट गरौँ, गुड। ल अब हेर्नुस् ल यो क्वेसनमा विचार गर्नु त सबैजनाले। यसको लजिक के हो?
भन्नुस् त यसको आन्सर मनोज जी सी विनय पुंजी बी शुभेच्छा रेग्मी जी 100 माइनस 10 90 100 प्लस 10 110 सी ल ओके यता हेर्नुस् यसको लजिक सबैजना विचार गर्नु त यसको लजिक के हो 10 को स्क्वायर माइनस 1 यता के 10 को स्क्वायर प्लस 1 ल अब यसमा भन्नुस् यसमा के छन् 10 को स्क्वायर माइनस 10 भन्ने यता कति हुन्छन् 10 को स्क्वायर प्लस 10 हुँदैन 10 को स्क्वायर प्लस 10 10 को स्क्वायर प्लस 10 भनेको कति 110 यता के हुन्छन् 10 को स्क्वायर प्लस 10 यसरी हजुरहरूले सोच्नु होला नेक्स्ट गरौ हो यता गुड विमल रामपुञ्जी यसलाई यसरी पनि गर्न सकिन्छन् यो दुवैको सम कति 200 दुवैको सम 200 भएन भने यता पनि दुवैको सम मलाई कति चाहियो 200 चाहियो गुड विमल जी गुड हैन भनेको यता पनि दुवैको सम मलाई के चाहियो 200 चाहियो त दुवैको सम 200 भनेको कति कति हुनुपर्छ नि 100 कति 10 हुनुपर्छ हैन त्यही हुन्छ नि यता कति 110 भनेको के 110 आएन रूपा श्रेष्ठ जी ल यसको डिजिटल सम भनेको 18 8 र 1 9 हैन यसको डिजिटल सम 9 यसको 2 यसको डिजिटल सम 9 त यसको डिजिटल सम कति 2 हुनु पर्छ भनेको यसको डिजिटल सम कति छन् 2 छन् यसरी पनि गर्न सकिन्छन् भीमराई जी यसरी पनि गर्न सकिन्छ हेर्नुस् हजुरहरूले एकदमै निश्चित बुझ्नु यदि तपाईको लजिक यदि ठीक छ भने निश्चित बुझ्नु होला आन्सर चाहिँ सेम हुन्छन् किन यो जति पनि क्वेशन छन् एकदमै इम्पोर्टेन्ट क्वेशन हो र सबै चाहिँ एथेन्टिक क्वेशन छन् त्यो हावाको क्वेशन हैन हजुरले यसरी बुझ्नु तपाई जसरी गर्नुस् आन्सर चाहिँ सेम आउँछ अप्सनमा डिपेन्ड हुन्छन् गुड नेक्स्ट ल यो क्वेशन भन्नु यसको आन्सर भन्नुस् त ल यसको आन्सर शुभेच्छा जी आयो यसको आन्सर आयो भन्नुस् त यसको आन्सर 29 माइनस 3 26 अनि 13 दुना 26 29 13 23 अनि यता के 17 गुड ल हेर्नुस् यसमा लजिक सबैजनाले हेर्नु त लजिक यसमा कस्तो खतरनाक लजिक छ ल ध्यान दिनु होला सबैजनाले यो 13 गुणे 2 13 दुना 26 अनि प्लस कति 3 त्यही हो यो 29 हैन सानोबाट ठुलोमा जाँदा सजिलो हुन्छ यसलाई यसरी भन्नुस् अथवा यसरी पनि भन्न सकिन्छन्
यो 29 बाट -3 26 बाई 2 भनेको 13 यसरी भन्नु छैन यताबाट यता जाँदा तपाईलाई यसरी भन्नु पर्छ यताबाट यता आउँदा तपाईलाई यसरी भन्नु पर्छ कुरा सेम हो छैन कुरा सेम छैन 29 हैन यसरी भनेको अब मलाई भन्नुस् त 17 दुना कति 34 17 दुना 34 र +3 भनेको कति 37 37 यता 37 यसको अर्थ के 17 हुनु पर्छ आयो मलाई भन्नुस् त अथवा यसलाई यसरी पनि गर्न सकिन्छन् यो 37 - 3 बाई 2 37 - 3 भनेको 34 34 बाई 2 भनेको यो 17 भएन यसरी हजुरले सोच्नु होला एक्काइस हो 21 कसरी हुन्छ 21 को लजिक मलाई भन्नुस् त वर्ल्ड हिस्ट्री जी 21 को लजिक यता के यसको रेसबाट कति कम छ यो माइनस गरेर कति कम हो माइनस यता के 16 हैन -16 भने यता पनि के यता के -16 गरेर यता के 21 हुन्छ हैन यसमा के 21 मा टिक हान्ने वर्ल्ड हिस्ट्री के 21 मा टिक हान्ने हजुरहरूले ध्यान दिनु होला 21 मा यदि तपाईले टिक हान्नु भयो भन्ने हजुरले निश्चित बुझ्नु होला यो चाहिँ गलत हुन्छ अब चाहिँ त्यो चाहिँ ऑड इभेन यो जोड घटाउ अब चल्दैन यसरी हेर्नुस् अब म तपाईलाई जस्तै अब म तपाईलाई भनौं कि ऑड वन आउटमा जस्तै अब चाहिँ ऑड इभेन चल्दैनन् एउटा चाहिँ के छन् इभेन छन् एउटा ऑड छ भने त्यो चल्दैन हजुरले यसरी बुझ्नु होला हेर्नुस् म तपाईलाई भन्छु यसमा हेर्नुस् म तपाईलाई भन्छु यो पनि के छ प्राइम नम्बर हो यो पनि प्राइम नम्बर छ यो पनि के छ प्राइम नम्बर हो 17 पनि प्राइम नम्बर छ यसको 21 चाहिँ के हुन्छ हैन भने अब हेर्नुस् यसलाई के हामी यसरी प्राइम नम्बरमा जादा पनि हामीलाई के 17 मा जान्नु पर्छ यसरी हजुरलाई सोच्नु पर्छ नेक्स्ट गरौँ 17 हुन्छ यसको ठीक आन्सर ल यसको आन्सर भन्नुस् त हजुरले एकदमै ध्यान दिनु होला यो यति हेर्नुस् त ठुलो संख्या हो यो यति सानो संख्या छ यो चाहिँ यो ठुलो र सानो हेरेर पनि तपाईले के गर्न यो डिजिटल समको चक्करमा जान्नु होला यसरी हजुरहरूलाई बुझ्नुपर्छ ल यता हेर्नुस् त शुभेच्छा रेग्मीजी 22 6 5
इन्द्र बहादुर जी, यसको आन्सर कति हुन्छ हजुरले कमेन्ट्स गर्नुस् त। आयो हजुरको माइन्डमा आयो? मनोज जी, ल ध्यान दिनुस्। ल हेर्नुस् त यसको लजिक 6865 कति आन्सर 16। गुड आन्सर 16 हुन्छन्। गुड राधिका बुधाजी, भीम राईजी 16। गुड लजिक आयो हैन? 13 हुन्छ राजेन्द्र राईजी, शुभेच्छा रेग्मीजी 6 - 5 8 - 2। गुड हेर्नुस् यसको लजिक के हो हजुरले ध्यान दिनुस् त। यो 6 र 4 को फरक कति छ मलाई भन्नुस् त। 6 र 4 को फरक, 6 र 4 को फरक कति? 2। 7 र 2 को फरक 5। त्यही 2 5 यो जुन 25 छ नि त्यही हो यो महानुभाव। 25 भनेको त्यही हो यो महानुभाव 25। यसमा पनि हेर्नुस् न 7 र 3 को फरक 4, 4 र 1 को फरक 1 41। त्यही हो यो 41 भनेको त्यही हो हैन? यसको म्युजिक जी छैन? ल यसमा पनि हेर्नुस् 6 र 5 को फरक 1, 8 र 2 को फरक कति? 6। त्यही हो यो 16 हैन? 16 हुँदैन यसको आन्सर 16। कसैसँग अर्को कुनै लजिक छ भने मलाई भन्नुस्, कमेन्ट्स गर्नुस् त। कसैसँग कुनै लजिक छ भने। नवीन अधिकारी जी अर्को गरौ। गुड राधिका बुधाजी अर्को गरौ। ममता भट्टराई जी गुड। नेक्स्ट -42। ल गुड हेर्नुस् एकजनाले यसको लजिक के भनेको थियो एकदमै गुड आइडिया छ। हेर्नुस् त एकजनाले यसरी पनि गरेको थियो। हेर्नुस् त एकजनाको यो 67 - 42 भनेको 25। अर्को यसमा के थियो हेर्नुस् त 74 - 33 अल्टरनेट भनेको यता के 41। गुड हो यो पनि लजिक आयो। यो लजिक छैन? हेर्नुस् त यसमा यो 68 - 52 भनेको कति? 16 हैन? 41 - 25। यो लजिक हेर्नुस् त यो लजिक पनि छैन? गजबको लजिक हैन यो पनि? रवि उपाध्याय जी यो पनि लजिक गजबको लजिक हो। गुड नेक्स्ट गरौँ हैन? यो लजिक पनि गजबको लजिक छन्। यसरी यदि तपाईहरुले सोच्नु भयो भने बुझ्नुस् तपाईको आईक्यू लेभल के छन्? हाई छ। र यदि तपाईको आईक्यू लेभल हाई छ भने तपाई निश्चित बुझ्नु होला तपाईको हरेक सब्जेक्ट के हुन्छन्? हाई हुन्छन्। त्यो निश्चित हो। यो चाहिँ रिसर्चले भनेको हो। नेक्स्ट यसमा हेर्नुस् त ल सबैजनाले
यसमा के हो हजुरले कमेन्ट्स गर्नुस् त। यसको लजिक भन्नुस् त, यसको लजिक के हो। एक सय 19 लजिक भन्नुस् त, यसको लजिक के हो हजुरले कमेन्ट्स गर्नुस् त। लजिक 23 को सी लजिक। विमल जी लजिक सेन्ड गर्नुस् त। लजिक कृष्ण मुनि जी लजिक मलाई चाहियो। बी 7 गुणे 3 21 हैन खरिदार हो। हेर्नुस् यो एनालोजी खरिदारमा पनि सोध्छ, तर यसमा के हुन्छन् खरिदारमा अलिकति सजिलो सोध्छ भने के हुन्छन् अधिकृतमा अलिकति गाह्रो सोध्छन्, यति मात्रै हो। तर एनालोजी चाहिँ खरिदारमा पनि छ, अधिकृतमा पनि छ, नासुमा पनि छ। आन्सर यसको आन्सर कति हुन्छ हजुरले कमेन्ट्स गर्नुस् त। आन्सर चाहियो, आन्सर मलाई चाहियो। र लजिक 7 शुभेच्छा रेग्मी जी 7 गुणे 3 21 17 गुणे 7 119। ल यसमा हेर्नु होला यो 3 यता हेर्नुस् त, यता के 3 गुणे 4 तिया 12 हैन। यता यस्ता यसरी 17 गुणे 4 17 चौका 68 हेर्नुस् त आएन। 6 गुणे 2 6 दुना 12 ल यता हेर्नुस्। अब हेर्नुस् त यो 3 गुणे यता के 7 यसरी हजुरले बुझ्नु होला। यता हेर्नुस् त यता 4 छ, यता 4 हो, यो सेम हो। हजुरले यसरी बुझ्दा पनि हुन्छन्। यो 4 मा 3 ले मल्टिप्लाई गरेको छ, 4 मा के 17 ले मल्टिप्लाई गरेको छ, यसरी बुझ्दा पनि हुन्छन्। हेर्नुस् यसमा के 7 मा 3 ले मल्टिप्लाई गरेको छ भने यता हेर्नुस् यता 4 र यो 4 सेम छ, यता पनि के हुन्छन् यो 7 सेम हुन्छ। अब हेर्नुस् यो कतिले बढेको छ, यो कतिले हेर्नुस् त यता चाहिँ 3 ले मल्टिप्लाई, यता चाहिँ के 17 ले मल्टिप्लाई भने यता चाहिँ 3 ले मल्टिप्लाई भनेको यता कतिले मल्टिप्लाई गर्नुपर्छ 17 ले मल्टिप्लाई गर्नुपर्छ। यो प्याटर्नमा हामी जान्न सक्छौं। यसरी हो त्यही हो हैन सोहम जी, त्यही कुरा हैन। हेर्नुस् यो 12 मा 4 ले भाग गर्दा 3 त्यही हो। 68 मा पनि 4 ले भाग गर्दा 17 3 17 आयो, यता 3 17 त अब यता के यता भागा के 7 गर्नुपर्छ भनेको 3। अब कुनमा भागा 7 गर्दा 17 आउनुपर्छ भनेको कतिमा 119 मा। यसरी गर्दा हुन्छ। राजा जी 21 गुणे 5 प्लस 21 गुणे 2/3 त्यही हो, त्यही हो यो 16। विनोद जोशी जी शुभेच्छा रेग्मी जी ठीक छ भन्नुस् त। शुभेच्छा रेग्मी जी यसलाई यसरी जाँदा हुन्छ, ठीक हुन्छ। ल ओके ठीक छ हैन, अगाडि बढौं। ल अब यसमा हेर्नुस् यो त सजिलो हो हैन। ल भन्नुस् त
भीमरायजी यो क्वेसन एकदमै सजिलो छ हजुरहरूले हेर्नुस् त 30 गुड एकदमै सजिलो हो यो गुड वर्ल्ड हिस्ट्री जी गुड ल यसमा के छ नि यो 16 को स्क्वायर भनेको कति हुन्छन् 256 16 को स्क्वायर भनेको कति 256 आ माइनस के 16 भने यता के चाहियो मलाई 6 को स्क्वायर माइनस 6 चाहियो भनेको यो 30 भएन यो 30 हैन हेर्नुस् त 30 हैन हजुरले हेर्नुस् यो हैन यो हजुरलाई हेर्नुस् हजुरले के गर्नु होला यो जस्ट हेर्नुस् केही गर्नु पर्दैन हजुरले के गर्नु होला यो क्वेशनलाई के गर्नु होला हजुरहरूले केही गर्नु पर्दैन यो नि तपाईलाई के गर्नुपर्छ एउटा क्वेशन सिलेक्सन मात्रै हामीले गर्छौं यो जति पनि क्वेशन छ नि म तपाईलाई स्पष्ट भनौं यो सबै चाहिँ यो गुगलबाट यो तानेको क्वेशन यो सबै गुगलको क्वेशन हो हजुरहरूले के गर्नु होला तपाईलाई केही गर्नु पर्दैन यो जति पनि क्वेशन छ नि हजुरले के गर्नु होला यो गुगलमा सर्च गर्नु होला यो सबैको आन्सर आफै आउँछन् यो के गर्छ हो धेरै साथीले के गर्छ यो गुगलबाट सर्च गरेर पनि आन्सर हुन्छन् यसै हजुरले बुझ्नु होला यो हैनन् हजुरलाई एकदम अचम्म मान्नुस् यो गुगलमा तपाई सर्च गर्नुस् यस्तै जस्तो लेखेको छ नि जस्तो लेखेको छ यस्तै हजुरले के गर्नु होला कि गुगलमा सर्च गर्नु होला यसको आन्सर ठ्याक्कै आउँछन् जसरी म गर्छु नि यो सबै हेर्नुस् हैन केही गर्नु पर्दैन तपाई लाग्छ नि कि तपाईको साथीले चाहिँ एकदमै फास्ट दिदै छन् यो गुगलबाट हेरेर दिदै छन् यसरी बुझ्नु होला हुन्छ हजुरले सर्च गर्नुस् त सर्च गर्नुस् अहिले सर्च गर्नुस् यसले आउँछन् यो क्वेशन आउँछन् हजुरले जस्तो छन् त्यस्तै गुगलमा सर्च गर्नुस् न हैन आयो गुगलमा ल नेक्स्ट ल अब मलाई भन्नुस् ल यसमा के छ मलाई भन्नुस् त यो सबै ल भन्नुस् त यसमा हेर्नुस् यो 2 को पावर कति मलाई भन्नुस् त 2 को पावर कति हो 2 को पावर कति 5 2 को पावरले के 5 ले 32 हुन्छन् 2 गुणे 2 गुणे 2 2 दुना 4 चौको कति 16 16 दुना कति 32 त्यही हो यो 32 3 को पावर 5 हैन अब तपाईले पनि गुगलमा सर्च गरेर भन्न सक्नुहुन्छ यो 3 को पावर के 5 3 को पावर 5 हैन नेक्स्ट 3 को पावर 5 भनेको कति 200 कति 43 यो 3 गुणे 3 गुणे 3 गुणे 3 गुणे के 3 ल ध्यान दिनुस् 3 तिया 9 तिया के 27 यो 27 गुणे के 9 9 सत्य कति 63 3 हुनु पर्छ यता 200 के 43 यसरी हजुरले गर्नु होला नेक्स्ट गरौ हैन ल
ल मलाई भन्नुस् त यसको आन्सर कति हुन्छन् सर? ल यसमा हेर्नुस् हजुरलाई के गर्नुपर्छ कि प्याटर्न बुझ्नुपर्छन्। किन हेर्नुस् यो हामीहरूको काम हो, यो यस्तो के गर्ने, यस्तो चाहिँ के गर्ने, सर्च गर्ने र प्याटर्न चाहिँ नयाँ नयाँ प्याटर्न हामीलाई के गर्नुपर्छन्, पत्ता लगाउनु पर्छन्। गुड, भन्नुस् त यसमा। ल हेर्नुस् यसमा के छ हजुरले ध्यान दिनु। यो 5 गुन्ने कति 7, 5 गुन्ने 7, 5 गुन्ने 7 भनेको त्यो हो के 35 हो? 5 गुन्ने 7 हैन, यो 35 हो। अब हेर्नुस् भनेको अब यता मलाई के चाहियो? ध्यान दिनु होला हजुरहरूले, के ध्यान दिनु होला? फर्स्ट प्रायोरिटी हजुरहरूले के ध्यान दिनु होला? हेर्नुस् यो 5 पनि प्राइम नम्बर छन्, 7 पनि प्राइम नम्बर हो, 7 पनि प्राइम नम्बर छन्। ल अब हेर्नुस् त अब ध्यान दिनुस् त यो 7 छ भने अब यता के चाहियो मलाई? यो 7 यो चाहिँ के छन्? यो नजिकको दुवै चाहिँ के छन्? लगातार चाहिँ प्राइम नम्बर हो। त हेर्नुस् यो 7 गुन्ने कति 11, यो 77। हेर्नुस् यो के छन्? यो 11 यता के छन्? यो 5 गुन्ने 11। ध्यान दिनु होला यो 5 गुन्ने 11 यो लगातार प्राइम नम्बर छैन, यो चाहिँ लगातार प्राइम नम्बर हो। 7 गुन्ने 11 यो लगातार प्राइम नम्बर हो। यसको आन्सर के हुन्छन्? ए हुन्छ हैन? 7:7। विमल जी यसरी हजुरहरूले सोच्नु होला। रोशन कुमार दास जी हुँदैन, यो लगातार प्राइम नम्बरको प्रोडक्ट हो। यो मतलब 5 पछिको प्राइम नम्बर कुन हुन्छ भनेको के हुन्छन्? 5 पछिको प्राइम नम्बर 7। यसमा हेर्नुस् न 7 पछिको प्राइम नम्बर 11। 3 गुणे 8 हुँदैन, 3 गुणे 8 हुँदैन। किन? हेर्नुस् यो 5 गुणे 9 यो पनि हुँदैन, किनभने यो प्राइम नम्बर छैन। हेर्नुस् यो प्राइम नम्बर छैन। हैन? अब हेर्नुस् त विमल जी मिलेन। विमल जी सर्च गर्नुस् त, सर्च गुगलमा सर्च गर्नुस् त। मिलेन? ल ओके, ए मिल्यो, गुड। अब यो क्वेसन हेर्नुस् त। ल यो क्वेसन यसमा के छ हजुरहरूले भन्नुस् त? यसको लजिक हजुरहरूले कमेन्ट्स गर्नुस् त। यसको लजिक
विमलजी भन्नुस् त यसको आन्सर कति हुन्छ? हजुरले कमेन्ट्स गर्नुस् त। रोशन कुमारजी 27। वर्ल्ड हिस्ट्री जी 182 9 19 गुने 19 माइनस 19 342। गुड। 240 हुँदैन सरस्वती श्रेष्ठ जी, 240 होइन 342 हुन्छ। आएन कृष्ण पाठक जी 342 आयो। राजन प्रसाद घिमरे जी 342 कसरी त हेर्नुस्। यो यता यो कतिको, यो 16 को, यता कति छ हेर्नुस् त। यो कति 200 कति 10। ध्यान दिनु होला। यो 15 को स्क्वायर, 15 को स्क्वायर कति हुन्छ मलाई भन्नुस् त। 15 को स्क्वायर भनेको कति? 200 कति 25 अनि माइनस 15 210 हैन विमलजी हेर्नुस् त। शुभेच्छा रेग्मीजी गुड। 225 माइनस कति 15 भनेको यो 210। यो कतिको स्क्वायरको नजिकमा छ त्यो मलाई चाहियो। कतिको स्क्वायरको नजिकमा छ त यो 20 को स्क्वायर माइनस 20 हैन। आएन। ल अब यसमा हेर्नुस्। यो कति हो 14 को स्क्वायर, 14 को स्क्वायर माइनस 14। विमल रेग्मी जी शुभेच्छा जी हेर्नुस्। 14 को स्क्वायर माइनस 14 भनेको अब मलाई यता कतिको स्क्वायर चाहियो? ध्यान दिनु होला। यो 15 छ, यो 20 हो, 5 ले बढेको छ भने यता 14 छ भने यता कति हुन्छ? 19 हुन्छ। 19 हुन्छ। 14 प्लस 5 19। गुड। त 19 को स्क्वायर माइनस मलाई के चाहियो? 19 चाहियो भने कसरी गर्ने? यसलाई कसरी गर्ने त हेर्नुस् त। यो 19 को स्क्वायर लेख्ने, पत्ता लगाउने। यसलाई कसरी गर्ने ध्यान दिनु होला। यो 19 को स्क्वायर को लास्ट डिजिट कति हुन्छन्? 9 गुणे 9 भनेको कति? 1। यसबाट के गर्नुपर्छ? घटाउनु पर्छ। 11 बाट 9 गयो भनेको कति हुनुपर्छ? लास्ट डिजिट 2 हुनुपर्छ। लास्टमा 2 डिजिट भएको मतलब लास्ट को डिजिट 2 भएको के 4 वटा अप्सन छ। कृष्ण पाठक जी लास्टमा 2 भएको 4 वटा अप्सन हो। शुभेच्छा जी मैले भनेको हजुरले बुझ्नुभयो मैले के भने? मैले के भने हेर्नुस्। यो अब हेर्नुस्। मानौ तपाईलाई त्यो 19 को स्क्वायर चाहिँ एकदमै निकाल्न, एकदमै हजुरले के हुन्छ मान्छेले 19 को स्क्वायर निकाल्न थाल्छन्। यति निकाल्नु पर्दैन। हेर्नुस् 9 को स्क्वायर भनेको 81 लास्टमा 1 हुन्छ। माइनस 19 मा के गर्नुपर्छ? यो 9 घटाउनु पर्छ नि। यो 11 बाट 9 गयो भनेको यता के 2 भने यसमा के छन्? 2 छन्। दैट इज योर आन्सर। हैन। नेक्स्ट गरौ। ल अब यसमा हैन हुँदैन। 6 दिएको यो क्वेशन जस्ताको त्यस्तै हो। यो दिएको छ छैन नि दिएको। हो हजुरले के हुन्छ आफैले अप्सन बनाउनु हुन्छ नि त्यति बेला यस्तो दिन्छन्। आफैले अप्सन बनाउनु भएन भने दिँदैनन्। त्यो हुँदैनन्। हजुरले नि यता क्याल्कुलेसन उसलाई चेक गर्नु हुँदैन। उसको प्रेजेन्स अफ माइन्ड चाहिन्छन्।
हैन त्यो दिँदैन यसरी अप्सन चाहिँ त्यो किनभने यता आइक्यूमा के हुन्छन् अप्सन चाहिँ एकदमै रिसर्च गरेर राखेको हुन्छन् त्यो अप्सन चाहिँ यतिकै हुँदैनन् अप्सन चाहिँ के हुन्छन् एकदमै चाहिँ के गर्छ उसले चाहिँ मिलाएर दिन्छन् ताकि चाहिँ उसलाई क्याल्कुलेसनमा चाहिँ धेरै टाइम नलागोस् भनेर हुँदैन यसरी अप्सन हुँदैनन् ल नेक्स्ट अब भयो भने के गर्ने क्याल्कुलेसन गर्ने हैन भयो भने क्याल्कुलेसन गर्ने ल यसमा के गरेको हो ल भन्नुस् त यसमा लजिक लजिक भन्नुस् त 132 गुड यसमा के गरेको हो 6 गुणे 7 हैन यसमा के 7 गुणे 8 आयो यसमा अब यता हेर्नु त यो के छ 10 गुणे 11 अब यता कति हुनु पर्ने 11 गुणे 12 11 गुणे 12 11 गुणे 12 भनेको कति 132 हुँदैन समीर जी ठीक छ भन्नुस् त कल्पना जी 11 गुणे 12 गुड यसरी गर्दा विक्रम चपागाई जी सागर जी यसरी गर्दा ठीक छ स्क्वायरबाट पनि हुन्छ हैन केशव जी स्क्वायरबाट पनि हुन्छ हजुरले ध्यान दिनु होला हेर्नुस् यो स्क्वायरबाट हुन्छन् यो 42 भनेको के 7 को स्क्वायर माइनस 7 हैन यो चाहिँ 56 भनेको 8 को स्क्वायर माइनस 8 यो भनेको कति 11 को स्क्वायर माइनस 11 यो भनेको 12 को स्क्वायर माइनस 12 त मलाई भन्नुस् त गोविन्द राय जी यो 7 र 7 कमन लिनुस् कमन लिएपछि यो के हुन्छ नि यो 7 बाँकी हो 1 बाँकी त 7 बाट 1 गयो भनेको के यता यो 6 भएन त यो 6 गुणे यता 7 यो 6 गुणे 7 मैले लेख्दा के मैले अन्याय गरे त्यही हैन त्यही हैन के यो अन्याय हो शुभेच्छा जी के यसरी लेख्दा के र यो लेख्दा के एउटै कुरा छैन त्यही लजिक छैन हेर्नु त यो 8 को स्क्वायर भनेको यसबाट 8 र 8 मैले कमन लिए यता कति बाँकी बच्यो यो 8 यता 1 बाँकी बचेन त 8 बाट 1 गयो भनेको यो 7 छैन भनेको 8 गुणे 7 मैले यता लेख्दा के यो अन्याय छ हैन यसरी पनि लेख्न सकिन्छ नि यसलाई यता पनि त्यही 11 हैन अब हेर्नुस् 11 11 कमन यता 11 बाँकी यता 1 बाँकी भनेको के इन्टु के 10 हुँदैन यता पनि यो 12 कमन यता के 12 माइनस 1 भनेको 11 यो भएन नेक्स्ट गरौँ हैन नेक्स्ट गरौँ अब अर्को ट्रिक गुड अर्को ट्रिक के छ भागा 36 प्लस 6 ल ओके नेक्स्ट
ल भन्नुस् त यसमा यो के गरेको हो हजुरले कमेन्ट्स गर्नुस् त। यो एकदमै इजी छ हैन। हेर्नुस् यो पनि स्क्वायरको नजिकमा, यो पनि स्क्वायरको नजिकमा, यो पनि स्क्वायरको नजिकमा छ। स्क्वायरको नजिकमा हो। स्क्वायरको नजिकमा हो भने त हाम्रो टार्गेट के हुनुपर्छ? स्क्वायरलाई चेक गर्ने कसको नजिकमा हो। हेर्नुस् यो कसको नजिकमा छन्? 7 को स्क्वायर माइनस 1। यो चाहिँ के छन्? 11 को स्क्वायर प्लस 1। यो चाहिँ 13 को स्क्वायर माइनस 1 भन्ने। अब मलाई कतिको स्क्वायर चाहियो? हेर्नुस् एक पटक माइनस छ, अर्को पटक प्लस हो। एक पटक माइनस छ, अर्को पटक के छ? 1 छ। त अब हेर्नुस् अब हामी कसरी गर्छौं? अब मलाई 7 र 4 के 11, मलाई 4 बढाउनु पर्छ। त हेर्नुस् 13 मा 4 गयो भनेको कति? 17। हेर्नुस् हामी कसरी गर्छौं? अब मलाई के चाहियो? 17 को स्क्वायर प्लस 1 चाहियो। अप्सन हेर्नुस् त। 7 सत्ते कति? 49। 49 लास्टमा के 9 आ प्लस 1 गर्दा कति? 10। लास्टमा 0 हुनुपर्छ। लास्टमा 0 आ लास्टमा 0 भएको के 4 वटा अप्सन छ। आ तपाईलाई हेर्नुस् के हुन्छ कि मान्छेलाई विश्वास लाग्दैनन्। तपाईलाई हेर्नुस् यदि तपाईलाई लाग्छ नि म चाहिँ के गरेको छु, आफैले अप्सन राखेको छु भने हजुरले के गर्न सक्नुहुन्छ? गुगलमा गएर सर्च गर्नुस्, यो क्वेशन जस्ताको त्यस्तै हो। छैन हजुरले सर्च गर्नुस् त। यो हैन कि म चाहिँ आफैले अप्सन राख्दिन्छु। ए म आफैले अप्सन राख्छु। तपाईलाई के लाग्छ म आफैले अप्सन राख्छु? सर म यस्तो काम गर्नेवाला व्यक्ति छैन सर। म चाहिँ हेर्नुस् म कहिले पनि एउटा स्टुडेन्टलाई नि त्यो म चाहिँ गलत र म धोका दिन्छु कि म आफैले अप्सन राखेर। वर्ल्ड हिस्ट्री जी के म आफैले अप्सन राख्छु? यो अप्सन जस्ताको त्यस्तै हो। हामी अप्सन चाहिँ नै कि म चाहिँ अप्सन चेन्ज गर्दिन। कुनै पनि क्वेशनलाई म अलिकति म बिगार्दिन। यस्तै हजुरले बुझ्नु होला। क्वेशन के हुन्छ? क्वेशन आफैमा एउटा ब्रान्ड हुन्छन्। यो क्वेशनलाई बिगार्न मिल्दैन। र जथाभावी तपाईले अप्सन राख्न त्यो आइक्यू क्वेशनमा जथाभावी चाहिँ अप्सन राखिदैन। यो कुरा हजुरलाई बुझ्नु पर्छ। आज यति गरौँ हैन। यसरी हजुरले गर्नु होला। र म तपाईहरुबाट यस्तै क्वेशनको आशा गर्छु। र तपाईहरु यस्तो क्वेशन यदि तपाई आफ्नो ब्रेनमा इन्स्टल गर्नुभयो भने, यस्ता प्याटर्नहरु तपाई आफ्नो ब्रेनमा इन्स्टल गर्नुभयो भने निश्चित बुझ्नु होला तपाई अरु भन्दा फास्ट गर्न सक्नुहुन्छ र अरु भन्दा तपाईले बढी क्वेशन मिलाउन सक्नुहुन्छ। त्यही म तपाईहरुबाट आशा गर्छु। र त्यही आशा र विश्वाससँगै म आजको क्लास यही समाप्त गर्छु। धन्यवाद। हैन एउटा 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 क्वेशन मैले लास्ट छाड दिए हैन। त्यो हजुरहरुले गर्नु होला। त्यो हो लास्ट हाम्रो क्वेशन थियो। ल एउटा लास्ट क्वेशन यो छ। हेर्नुस् हजुरहरुले गर्नु होला। यो लास्ट क्वेशन हो। ल अब हामी छुटौं हैन। ल छुटौं।